कार्यालय मानव स्वास्थ्य विशेष को प्राध्यापक अनुसंधान तथा विकास कार्यक्रम भएकोले विशिष्ट प्राणी नामको पदस्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। प्राणा विनोद पोखरेल दिवागी प्रमुख मानव स्वास्थ्य केन्द्र विभाग एवं विश्वविद्यालय कृतिपुर मिति 2081 भानु सावित्री शुक्रबार। पढ्ने सन्दर्भको कुरा पढ्न त्यति ठुलो कुरो होइन अथवा पढ्न कुनै घरको मलाई पढौँ यो हुँ त्यो हुँ यहाँ जाउँ त्यहाँ जाउँ भन्ने त्यत्रो आकाङ्क्षाहरू छैन। चल्दै जान्छ जे छ पढि जसलाई त्यो एउटा मनपर्छ अथवा पढ्यो भने पनि भूगोलको पढिन्छ कि अथवा नेपाली पढिन्छ कि हामीसँग यो साथीहरू यहाँ होइन एन्थ्रोपोलोजीको प्रसङ्ग निकाले र यहाँबाट जो जानुभयो सेप्टेम्बर कि त दसैँ अगाडि कि त दसैँ पछाडिको मान्छेहरूले भन्यो भने म एकदम छिटै हुने छिटै एकदम फ्रजाइल छ वास्तवमा मैले यसो बडा बोलेर अरूसँग पढ्ने भइहाल्छ अनि म भोलि हिँडेँ अनि शङ्कर पोखरेलजीलाई फोन गरिदिनु शङ्कर पोखरेलजीले उसको दुईवटा सल्लाह दिएको यहाँ म हिँडेँ यहाँ काठमाडौँ झलमल घाम लागिरहेको छ यहाँ यो तल यो विश्वको चिया पसलको छेउमा राजकुमार पोखरेल उत्तै अनि मलाई त्यहाँ शङ्करजी भेट्नको एडमिसन गर्ने कुरा छ यहाँको कलेजमा गर्न पऱ्यो भने अनि सोध्नुमा त्यो त्यति बेला अहिले अहिलेका विद्यार्थीले सम्झे हुन्छ युजीमा बस्छन् बस्दैन थाहा छैन शङ्करजी बस्नु हुँदो रहेछ अनि मैले मेरो आफ्नो नाम भने अनि फोनमा राखेको लागि भएको भनेर चाहिँ मलाई यहाँ बाटोमा सेतो लुगा लगाउनु भएको कति बाहिर गएको त्यो बेलामा अनि उहाँले मलाई लानु लगेर उहाँ यहाँ कलेजमा पारा चालु छ यो पारा गर्नु छ हेर्छ भनेर भन्नुभएको अनि ल हुन्छ भनेर उहाँले थाहा बनाउनु बारम्बार गरे पारा बुझाउनु जाँदाखेरि पढाइ सुरु भएको साढे दुई महिना भइसक्यो कहाँ हुन्छ अहिले भनेर होइन अघि शङ्करजीले ल्याउनु भएको इतिहासमा दर्शक दर्ता गरेको त्यति बेला मैले पढ्न रेगुलर म धनकुटाको काम छोडेर रेगुलर पढेको भए म डाक्टर सुरेश ढकालहरूको ब्याच हुन्छ अनि राजनीतिक र सामाजिक र
व्यवहारिक कुराहरूले गर्दाखेरि उतै आउनु भयो। एन्थ्रोपोलोजीमा चाहिँ सिओ मात्रै फर्केर गइयो, आइएन। त्यसका झन्डै 2.5 वर्षपछि 2 वर्षपछिको एडमिसन फेरि यताउता गरेर बढाउनु पऱ्यो भन्ने भएर, अनि आएर फेरि एडमिसन गरेर पढ्दाखेरि म डाक्टर जनक राईको ब्याचमा भएन। त्यो हामीले 93 सुरुदेखि सुरु गऱ्यौँ। त्यसो भएको हुनाले त्यति बेला चाहिँ सुरुदेखि नै फारम भएर एन्ट्रान्स एक्जाम लिएर सबै कुरा को पढिन्छ होला र जस्तो लाग्यो हामी उदाहरणमा। एनिवे द्याट्स हाउ आई इन्टर इन्टु दिस डिसिप्लिन अफ एन्थ्रोपोलोजी द्याट वाज नट भेरी मच फेमिलियर टु माई काइन्ड अफ एकेडेमिक इन्डिभिजुअल एन्ड वाट एभर आई वाज स्टडिङ इन ललिता कलेज बिफोर। पढाइका सन्दर्भमा म कसरी आएँ भने, मैले एसएलसी पास गरेँ, टिचिङ गर्न थालेँ, त्यसले मलाई फरक सामाजिक राजनीतिक जीवनमा प्रवेश गरायो। म तुरुन्तै आइए पढ्न थालेन। 4 वर्षपछि मात्रै मैले एसएलसी गरेको, 4 वर्षपछि मात्रै म फेरि टिचिङ गरेर म पढ्न प्रवेश गरेको मान्छे। अनि आइएर बिएसकेपछि फेरि 3-4 वर्षको ग्यापपछि एमएमा पढ्न आएको मान्छे। त्यसो हुँदा सामाजिक जीवनका विविध पाटाहरू मैले भुगिसकेको। त्यसैले जब म एन्थ्रोपोलोजी पढ्न थालेँ, त्यो पढ्न थाल्दाखेरिका कुराहरू मेरो त्यो रिफ्लेक्सन ब्याक टु माई अर्लियर पोलिटिकल एन्ड सोसल लाइफ, त्यो कनेक्सनहरू भयो। त्यसैले गर्दाखेरि मलाई लाग्छ मैले एन्थ्रोपोलोजी पढ्दै गर्दाखेरि जुन पुस्तक पढेँ मैले, जुन थ्योरीहरू पढेँ जुन अथवा इन्ट्रोडक्टरी कुराहरू पढेँ, पढ्दाखेरि त्यो मैले म आफैलाई रिफ्लेक्ट ब्याक गर्दै, मेरो जीवनलाई नै रिफ्लेक्ट ब्याक गर्दै, मेरो सोसाइटीलाई नै रिफ्लेक्ट ब्याक गर्दै पढेको हुनाले मैले सायद मेरो साथीहरू कलिग्सहरूभन्दा फरक ढङ्गले मैले पढेका कुराहरूलाई बुझेँ। त्यसैले मैले फरक ढङ्गले बुझेँ जस्तो लाग्छ। सक्ने बित्तिकै हामीले पढाउने मौका पायौँ। पढ्ने सन्दर्भमा केही कुराहरू एकदम इम्पोर्टेन्ट लाग्छ। हामी सामान्य नभएको अवस्थामा पढेका हाम्रो ब्याजसम्म त्यस्तो जस्तो लाग्छ। एउटा कुरा के गर्व मलाई गर्नुमा लाग्छ, जब हामी पढिसक्ने बित्तिकै पढाउन थाल्यौँ अथवा हामी पढ्दाकै क्रममा सामग्रीहरू हामीभन्दा अघिल्ला भन्दा अघिल्लो ब्याजका डाक्टर ढकालहरू पनि केही धेरै हदसम्म नयाँ लिटरेचरहरूमा, नयाँ पब्लिकेसन्सहरूमा, बाहिरको इङ्ग्लिस पब्लिकेसन्सहरूमा धेरै उहाँहरूको एक्सपोजर भयो, उहाँहरूले पनि केही गर्नुभयो। तर हाम्रो ब्याजले सबभन्दा बढी पछिल्ला प्रकाशनहरू ल्याउने एउटैकै सन्दर्भमा एउटै मात्रै पुस्तक बाहिर हुन्थ्यो। अमेरिकामा प्रकाशित भएकाहरू कुनै पढ्न सजिलो कुनै गाह्रो सबै हामीले उपलब्ध गराउन सक्नु लाग्छ। धेर क्लासहरू कहिलेकाहीँ सम्झना हुन्छ मलाई, एन्थ्रोपोलोजी भनेको के हो, सोसियोलोजी भनेको के हो, जोइन्ट डिपार्टमेन्ट के हो। अनि डाक्टर भट्टचन्द भर्खरै अमेरिकाबाट उहाँ युसी बर्कलेबाट पिएचडी गर्न सक्नु भएको थियो, उहाँका उताको प्रोफेसरहरूसँगको कारणले गर्दाखेरि उहाँ यहाँ आउने बित्तिकै एकजना जनरल दिग्गजन उहाँ युसी बर्कलेको प्रोफेसर हुनुहुन्थ्यो, हिन्दू जस्तो हिमालय लेख्ने त्यो लेख्ने प्रोफेसर, त्यो पुस्तक तपाईँ कतिले पढ्नु पनि भएको छ तपाईँ नेपालमा बिहाइन्ड माई मास्क भनेर पढ्नुहुन्छ, त्यो पुस्तक एउटा च्याप्टर हो। उहाँले एउटा लेक्चर, दुईवटा लेक्चर दिनुभयो हामीलाई प्रोभाइड प्रोफेसरको रूपमा, डेफिनेसन नेचर एन्ड स्कोप अफ एन्थ्रोपोलोजी, त्यो मैले मसँग वकम्यान थियो, त्यसमा मैले रेकर्ड गरेँ, रेकर्ड गरेर धेरैपल्ट मैले सुनेँ। अनि उहाँले फेरि सोसल इनइक्वालिटी भनेर फेरि अर्को उहाँको यहाँको 6 महिना बसाइमा उहाँले त्यो पनि क्लास लिनुभयो, त्यो पनि मैले धेरै रेकर्डै गरेको मैले धेरै पटक सुनेँ। अनि
यहाँ हाम्रो पढाउने तरिका अनि बाहिर पढाउने तरिका यस्तो हुँदो रहेछ भनेर मैले एक ढङ्गले थाहा पाएँ। त्यो एउटा क्लासमा इनइक्वालिटी भनेको के, स्ट्रेटिफिकेसन भनेको के हो, के हो, के कस्तो खालको सोसियल डिस्क्रिमिनेसनहरूलाई हामीले इनइक्वालिटी भन्छौँ, कस्तो खालको सोसियल डिस्क्रिमिनेसनलाई चाहिँ जस्तो त्यो एकदम बिर्सिन नसक्नु क्लासहरू हो जस्तो लाग्छ। यही क्रममा तपाईँहरू धेरै अहिलेका पुस्ता त कसैले भाइभन्दा पछिल्लो पुस्ता कसैले पनि पढ्न पाउनु भएन जस्तो लाग्छ। हामीलाई एउटा लास्ट लेक्चर प्रोसेस अफ नेपालाइजेसन भन्ने भनेर उहाँ एउटा यो डिपार्टमेन्टको फाउन्डर, नेपाली एन्थ्रोपोलोजीको फाउन्डर भन्ने गरिन्छ, खास गरेर पिपल अफ नेपाल उहाँले लेख्नुभएको कारणले गर्दाखेरि पनि होला जस्तो लाग्छ। अनि म सुरुकै ब्याचहरूबाट पढाउनु पनि भयो, उहाँ सिनासँग उहाँले त्यो क्लास दुई घन्टा जतिको लिनुभएको कुरा पनि मलाई एकदम रमाइलो लाग्छ, त्यो मेरो सम्झना सधैँ रहन्छ। त्यसैले विदेशी युएसका प्रोफेसरहरू आएर अनि भिन्सेन्ट आडम्सको एउटा तपाईँहरूले डक्टर्स फर डिमो कृषि भन्ने पुस्तकहरू कहिले काहीँ याद गर्नुभयो भने डाक्टर भट्टसँगले नै उहाँलाई पनि ल्याउनु भएको थियो। उहाँले क्लास पनि नेपालमा 46 सालको जना त्यो आन्दोलनको बेलामा डक्टरहरूको भूमिका के रह्यो भन्ने उहाँको रिसर्च गरेको त्यो उहाँले पनि एउटा लेक्चर दिनुभयो। तिनीहरू पनि त्यो चाहिँ मेरो सोझो इन्ट्रेस्टको विषय नभएको अथवा इन्ट्रोडक्टरी लेभलको नभएको सुन्ने भएको। सो यस्तो क्लासहरूका बावजुद हामी हाम्रो डिपार्टमेन्टको प्रोफेसरहरूसँग पढ्यौँ, हामीले सक्दो खोजी गऱ्यौँ। अब पढ्ने कुराहरूमा मलाई के लाग्छ, मैले तपाईँहरूलाई भन्दाखेरि मैले फेरि भन्छु हामी आकाङ्क्षा बिहीन मान्छे म त्यसैले म एकाडेमिक हुँ भन्ने मलाई लाग्दैन। आई नो द्याट यु नो द्याट म कुनै पनि पुस्तक पढेँ, कोही दार्शनिक पढेँ, कोही सोसियोलोजी एन्थ्रोपोलोजिस्ट पढेँ, पोलिटिकल साइन्टिस्ट पढेँ भने मैले आफूलाई रिफ्लेक्ट गर्छु र बुझ्न मद्दत गर्छु। बुझेँ भने म आफैमा खुसी हुन्छु, मलाई यो बहुत म प्राकृतिक भएँ अथवा हुँ भन्ने मलाई मेरो त्यस्तो फेरि मैले हामी आकाङ्क्षा दिन मान्छे हामीले पिजन स्टडिज अलिकति पढ्यौँ हाम्रो एमए एन्थ्रोपोलोजी सेकेन्ड इयरमा जाँदाखेरि एन्थ्रोपोलोजी स्ट्रिममा तपाईँ जानुहुन्छ। जिएम पोस्टरको पिजन सोसाइटी एन्ड इमेज अफ लिमिटेड गुड भन्ने मैले आर्टिकल पढेँ। उनीहरू सँगसँगै तपाईँ सुकी अर्टिस्ट पढ्नुहुन्छ, त्यो साउथ अमेरिकाको पिजन स्टडिजहरूको त्यही बेलामा हाम्रो नेपालमा पनि लाइन जनरल कापलन कापलन चाहिँ इलाममा आएर उहाँ पनि पिजन स्टडिज अन्तर्गत नै वास्तवमा लिम्बूहरूको स्टडी गर्नुभएको लाग्छ। त्यो जिएम पोस्टरको पिजन सोसाइटी एन्ड इमेज अफ लिमिटेड ग्रुपमा के आउँछ, किसानहरू ठुलो आकाङ्क्षा जिन्दगीलाई एकदम त्यो एउटा कम्पिटेटिभ इकोनोमिक रिलेसनमा त्यो बिहेभियरमा लानेहरू हुँदैन। थोरै कुराहरूमा साना अथवा आफू जेमा हुर्केको छ, जेमा आफ्नो जिन्दगी चलाएको छ, त्यसैमा सन्तुष्ट हुन्छ किसानहरू। त्यसैले किसानहरूलाई तपाईँले मोडर्नाइजेसन मोडर्नाइज गर्न सिक्नु, तपाईँ नेसनल बिहेभियर यो हो भनेर सिकाउन खोज्नु, डेभलपमेन्टको पोइन्ट अफ भ्यूबाट तपाईँहरूले चाहिँ इन्टरभेन्सनहरू गर्नु भित्र कहिलेकाहीँ तपाईँहरू कसैले हुन सक्नुहुन्छ भनेर भन्छ। मैले त्यो यस्तो सम्झिँदाखेरि हामी गाउँमा एउटा लिमिटेड चाहनाहरू लिएरै हुर्केको मान्छेहरू, योबाट यो जानु, त्योबाट त्यो जानु, त्योबाट मृग तृष्णामा एउटा कम्पिटिसनमा मृग तृष्णा भन्छ, मृग तृष्णामा एउटा प्रतिस्पर्धामा जानुपर्छ भन्ने भावनामा चाहिँ हुँदैन गाउँले जीवनमा। हाम्रो जीवन भनेको के धनी के गरे सामान के खाना लगाउने के गर्ने सबैलाई सबैको सहयोग नभइकन गाउँको जिन्दगी चल्दैन, एकअर्कामा चल्दैन, साइनो सम्बन्धभित्र नभएर चल्दैन।
आशीर्वाद बाट स्त्री भन्ने त्यसैले मलाई भयङ्कर एकाडेमिक कम्पिटिसनहरू यो कुराहरूमा जाउँ भन्ने जस्तो पनि लाग्दैन र म केहीबाट खुसी हुन्छु त्यस्तो मलाई लाग्छ। सो हामीले त्यति हुँदा थिसिस लेख्यो यता गऱ्यो हामी 96 यहाँनिर लेख्नु पनि भएको रहेछ हाम्रो 2053 साल मङ्सिर 11 गतेबाट मैले यहाँ पढाउन थालेँ। त्यसो गर्दाखेरि पढाउन थाल्दाखेरि अनि पढाउनु भन्ने कुरा हामी यहाँनिर एकदम धन सम्पन्नता हुन्छ यो धनलक्ष्मीले हामीलाई चाहिँ एकदम माया गर्छ भन्ने कुरा होइन। टिचिङ नट प्रोफेसन भनेर भन्छु म, टिचिङ पेसा भनेको पढाउनु मन लाग्छ। मैले यसरी गर्ने बित्तिकै मैले स्कुलमा पढाएँ, पढाउँदाखेरिका पछि जति सम्झिँदैको त्यसरी त होइन रहेछ, म त धेरैको टिचर जस्तो भन्दा पनि एकदम अलिकति डन्ठावाला जस्तो चाहिँ थकाने गाली गर्ने भर्बल एबिल फिजिकल एबिल सुखाएको मास्टर। सो होइन अलिकति राम्रो मास्टर हुनुपर्छ भन्ने चाहनाले चाहिँ त्यो मोटिभेसनले चाहिँ काम गर्यो र यहाँ पनि हामीलाई पढाउनु पाए नै हुन्थ्यो। हामी दुईजना जनक सर पनि उहाँ पनि पढाउन पाए नै हुन्थ्यो भन्ने नै हो, मैले पढाउन पाए हुन्थ्यो भन्ने नै हो। नट बिकज वी वर आफ्टर फाइनेन्सियल मोटिभेसन इकोनोमिक मोटिभेसनहरू त होइन, त होइन जाने कुरा छ भने त्यो कुरो अरू साथी सङ्गीलाई सुनाउन पायो भनेदेखि त्यसले के फाइदा गर्छ भन्ने खालको। त्यसैले म हामी जसरी जुन सिलेबस पढ्यौँ 2000 नर्वेमा गएर एमफिल पढ्दाखेरि एन्थ्रोपोलोजी पढ्नेहरूले मास्टर माउस गिफ्ट फर्म्स एन्ड रिजन अफ एक्सचेन्ज भन्ने पुस्तक 1924 निस्क्यो। तपाईँहरूले सुन्नुभएको म्यालिनोस्कीहरू सबै उता फ्रान्स बोगर्सहरू अमेरिकाको त्यो कोकियुटुलहरू यता प्रोग्रेन्ड आइल्यान्ड्सको यता आन्डामान आइल्यान्ड्सको यता काशीतिर बनारसतिर चल्ने दान्द चिनाका कुराहरू सारा केस स्टडीहरूलाई मैले टेराइज गरेर सानो एउटा पुस्तक एसे गिफ्ट फर्म्स एन्ड रिजन्स अफ एक्सचेन्ज भन्ने पुस्तक पढ्ने मौका मिल्यो। यो पढ्नुपर्छ तिमीले यहाँ पढ्नु। सो भएर पढ्ने कुराले एन्थ्रोपोलोजी किन अरू विषयहरूभन्दा फरक हो? हामी नेपालमा एन्थ्रोपोलोजी सुरु हुने भन्ने कुरा हामी डेभलपमेन्ट प्लानिङको कन्टेक्स्टबाट कसरी चाहिँ त्यसमा योगदान गर्न सक्ने मान्छेहरू निर्माण गर्न सक्छौँ भनेर हाम्रो पहिलो सिलेबसमा एन्थ्रोपोलोजीको फोर्थ सिलेबस तपाईँले पहिलो ब्याच हेर्नुभयो भने डेभलपमेन्ट प्लानिङ र डेभलपमेन्ट प्रोसेसको लागि दक्ष जनशक्तिहरू निर्माण गर्ने भन्ने छ। त्यसैमा के पनि छ भने अबको 8 वर्षभित्रमा चाहिँ हामी अबको 12 वर्षभित्रमा सम्पूर्ण रूपमा टेक्स्ट बुक्सहरू चाहिँ नेपालीमा हामीले प्रकाशन गरेर हामी नेपाली माध्यमबाट नै अध्यापनहरू सुरु गर्ने भन्ने छ। त्यसो हुँदा आज डाक्टर श्रेष्ठ ढकाल सरको इतिहासको पनि इतिहास अघिको इतिहास भन्ने नेपालीमा जो पुस्तक प्रकाशित भयो 1982 सुरु भएको उताको 18 वर्ष अब यताको 24 वर्ष 8-4-12 होइन 44-44-22-43 वर्षपछि नेपालीमा अब टेक्स्ट बुक्सहरू आउन थाल्यो। तर एन्थ्रोपोलोजी के हो भन्ने कुरा चाहिँ मैले त्यसरी अलिकति यहाँ पढेको भन्दा होइन, बेसिक एन्थ्रोपोलोजी फन्डामेन्टल एन्थ्रोपोलोजी फाउन्डेसनल एन्थ्रोपोलोजी भनेको डेभलपमेन्ट मात्रै हो भन्ने जस्तो लाग्यो। म आफ्नै दुःख सुख आफ्नै प्रयासमा फेरि यो मृग कृष्णमय एउटा चाहिँ दौड हुन्छ नि त्यसभित्र अलिकति भए पनि प्रभावित भयो म कर्णेलमा 2006 मैले पाएँ, 7 गएँ, त्यति बेला मैले पेपर गरेँ अनि त्यहाँ गएर मैले जे पढेँ फेरि पनि मार्सल आर्ट्स सुरु
सो त्यहाँ जाँदाखेरि कस्तो भने एन्थ्रोपोलोजी इज एन आर्ट एथ्रोग्राफी इज एन आर्टिफ्याक्ट अफ डिफरेन्सेस मेरा आफ्नो प्रोफेसरहरूले भने त्यो डिफरेन्सेस सोसाइटी वाइ हाउ डिफरेन्ट सोसाइटी बिकम पोसिबल इन युनिक डिफरेन्ट वेज भन्ने कुरा चाहिँ मार्क्सको त्यसैले हामी डेभलपमेन्टले मोडर्नाइजेसनले आजको सारा पोलिटिक्सले एकदम युनिफर्म बनाएर लानुपर्छ एकदम मोनोलिथिक टाइपमा जानुपर्छ आखिरी हामी एउटै बाटोबाट एउटै ढङ्गको लक्ष्य लिएर जानुपर्छ भन्ने नहुँदो रहेछ सो हामी फर्केर हामी यहाँनिर बार बार हामी सिलेबस बनाउने कुरामा सन्दर्भमा हामीले मार्क्सको भन्छ त्यसैले के गर्नु पर्दछ फाउन्डेसन र अब समयकाल क्रम ले आफूले जो पढ्यो त्यसैमा म प्रभावित भएँ त्यसैमा मेरो एक नम्बरको उपचार चल्यो त्यसमै मेरो आइडेन्टिटी फर्मेसन भयो र त्यसमै मैले आइडेन्टिटीमा काम पनि गरेँ अब फेरि भन्छु एउटा परिस्थिति र एउटा निमित्त आकस्मिकता एउटा काल परिस्थिति समय इतिहास र राजनीतिक परिस्थितिहरूले विभागीय प्रमुख बनाएको छ मैले डिसिप्लिनलाई माया गरेँ मेरो विभागलाई माया गरेँ जस्तो लाग्छ सो आई ट्राई माई बेस्ट टु गिभ टु दिस डिपार्टमेन्ट एन्ड दिस डिसिप्लिन मलाई हेर्दै जाँदाखेरि म आफैलाई हेर्नमा सबैभन्दा राम्रो डिसिप्लिन यही नै हो जस्तो लाग्यो म जति बेला मैले कर्नेलमा पढिरहेँ पढ्दाखेरि तपाईँले टिचिङ एसिस्टेन्टसिप भनेको टिचिङ भनेको त्यहाँ कम्पलसरी हो नो म्याटर इफ इभन इफ युआर अ बिगिनर तपाईँले त्यो युनिभर्सिटी किन्न सक्छु भन्नुभयो भने पनि कर्नेलमा एन्थ्रोपोलोजीको डिग्री तपाईँलाई टिचिङको प्र्याक्टिस नगरिकन दिँदै हो र त्यो यस्तो त्यताको लिबरल आर्ट्स कलेजेसको मेन बुझाइ नै के हो भने तपाईँ एस्ट्रोनोमर हुन चाहनुहुन्छ तपाईँ आर्किटेक्ट हुन चाहनुहुन्छ तपाईँ मेडिकल साइन्स हुन चाहनु तपाईँ लयर हुन चाहनु गभर्मेन्ट चाहनु कि सोसियल साइकोलोजी यहाँको कलेज नपढेकोलाई सो द्याट्स हाउ वी गट सम अपर्च्युनिटी टु डु टिचिङ एसिस्टेन्टसिप देयर किन सबै एउटा कम्तीमा चार वर्ष आठ सेमेस्टरको स्टुडेन्टमा एन्थ्रोपोलोजी एकपल्ट न एकपल्ट आउँछ गर्छ त्यसले गर्दा डेभलपमेन्ट पाइने 500-600 स्टुडेन्ट्स टेकिङ एन्थ्रोपोलोजी उनीहरूको लक्ष्यभित्र बनाएर उनीहरू अरू अरू विषय जानु पनि एन्थ्रोपोलोजीहरू आउनु पर्छ आउनु परेपछि हामी त्यहाँ एसिस्टेन्टसिपको काम पाउँछौँ र प्रोफेसरले दुईवटा प्रोफेसरले गर्छौँ सो एउटा किन एन्थ्रोपोलोजीलाई एकदमको अरू साइन्सेसहरूले पनि मेन स्ट्रिममा राख्नुपर्छ एन्थ्रोपोलोजी स्टडिज वाट एभर अन्डर द सन वाट एभर एभाइलेबल अन्डर द सन यो धरती मुनि यो इन्डियन पुस्तकहरू हेर्नु भने तपाईँ एन्थ्रोपोलोजी डिसिप्लिन के पाउनु वाट डज एन्थ्रोपोलोजी स्टडी भन्यो भने एन्थ्रोपोलोजी स्टडिज वाट एभर जेयर अन्डर द सन तर सो यो धरतीका यो सूर्यभन्दा तल भएका यो आकाशभन्दा तल भएका धरतीभन्दा धरतीमा रहेका सारा कुराहरू तपाईँले जेसुकै होस् मान्छेको रेफरेन्स बिना त्यसको केही पनि मिलिङ हुँदैन किनभने मान्छे यस्तो भन्नु द्याट एसोसिएट्स मिनिङ टु एभ्रिथिङ इन द वर्ल्ड एनिथिङ एभ्रिथिङ इन द वर्ल्ड जस्तो लाग्छ अब बोल्नमा म बताउँछु छु धेरै बोल्छु तर यहाँ अब धेरै कुराहरू मैले जे गरेँ मलाई लाग्छ मेरो वाट मेक्स मी ह्याप्पी त्यो कुराहरूलाई मैले कतिपयलाई फाइदाजनक हुनसक्छ कतिपयलाई फाइदाजनक नहुँदैन तर संसार भनेको कस्तो भने इगु ब्रिज त इगु ब्रिज भारत दैत्य छ भारत छ नि त्यो दैत्य खुसी बनाउनु खोज्दा देउता रहेछ सो यो सम्मानलाई अथवा यो विदाईलाई सहन गर्दै मैले एउटा कुरा
विदेशका विश्वविद्यालयमा के सिकेँ र के मेरो ठुलो चाहना थियो भने कसरी यति धनी हुन्छ सर अमेरिकाका विश्वविद्यालयहरू सबै कुनको कति पैसा छ कुनको कति पैसा छ होइन म पूर्णिमाको युनिभर्सिटीमा गएर 3 महिना बसेँ मैले प्रोफेसरलाई सोधेँ कसरी चल्छ यसरी चल्छ गभर्मेन्टले पनि बजेट छुट्याउँछ अमेरिकामा पनि सबै सहयोग एकदम राम्रा हृदयहरूले यहाँ शिवालयमा दिए जस्तो त्यहाँ शिक्षालयमा दिने रहेछ सो मैले भने मलाई केले खुसी बनाउँछ यस्तो लाग्यो हाम्रो विश्वविद्यालय पनि इन्डावनिक कल्चरमा जान सकेदेखि उची कल्चरमा जान सकेदेखि यो दुःख हुँदै थियो हामी त्यसैले मैले आई डिड वाट मेड मी ह्याप्पी भनेर भनिरहँदाखेरि केही कुराहरूको याद आउँछ हामीले आफ्नो इनिसिएटिभमा गार्डन बनायौँ बाथरुमहरू फङ्सनल बनायौँ यहाँ क्लासरुमहरू बनायौँ पुरा कुरा हो सो आफूले जे सुरुवात गर्छु भने त्यो कुरा इन्डामेन्ट कल्चरको सुरुवात गर्न सक्यो भने म मेरो हृदयबाटै मैले तपाईँहरूलाई गार्डन मेन्टेन गर्ने बजेट छैन अथवा यो सरसफाइको बजेट छैन भने मैले अहिले घोषणा गर्न चाहन्छु 10 लाख रुपियाँ मेरो नामको तर्फबाट मेरो परिवारको तर्फबाट म डिपार्टमेन्टलाई उधार गर्न चाहन्छु म 5 लाख यो 2024 दिन्छु यो आर्थिक वर्ष भनेर अनि 2025 लागेको छु भनेर